Hello guys. मलाई चाहिँ खोकी लागिरहेको छ guys, please ignore that. So welcome back to another Saturday vlog. So आज चाहिँ हामीहरू हाइकिङको लागि जाँदैछौँ. Tarevir, hiking to Tarevir, है. So kind of short drive picnic kind of पनि हुन्छ. Few किम्बाहरू लिएर जाने कुरा भएको छ, but let's see, है. So आज चाहिँ म तपाईहरुलाई नेचरको क्लोज लिएर आउनेछु र आफू पनि जानेछु. सो मैले चाहिँ लास्ट टाइम हाइक गएको भनेको मर्फु गएको थियो होला म, which was I think few 6 to 7 months ago. So यो 2024 को चाहिँ फर्स्ट हाइकिङ हुनेवाला छ र मेरो भिजन बोर्डमा पनि 2024 मा चाहिँ एकदमै धेरै हाइकिङ गर्छु भन्ने भिजन राखेको छु मैले. So come along with me, I'm gonna show you how's the view, कसरी जाने हो चाहिँ I don't know, let's see. मैले चाहिँ ब्रेकफास्ट चाहिँ यहीँबाट गरेर गइरहेको छु. पोमेग्रेनेट र बोइल्ड एग. किनभने अहिले यही 9 बजिसक्यो, सो के खानुपर्छ भनेर बोइल्ड एग र फ्रुट्स खा. हामीले चाहिँ यहाँबाट किम्बाब लाने. चाहिँ दुईटा बाटो रहेछ. सो हामी चाहिँ ग्राभलको बाटो चाहिँ युज गर्ने हो हामीले. ओके, चढेको 5 मिनट भएको छैन, फ्या भइसक्यो. स्टेमिना त पुरै भइसकेछ. सो फार गुड. बाटो चाहिँ धुलो छ. आई होप यो अलिकति मात्रै होला. हेर्दा चाहिँ सिम्पल लागिरहेछ तर उकालो छ. अब हामी चाहिँ गेस गरिरहेको छौँ यो बाटो होला भनेर. होटल छ त उता. अघिको बाटो चाहिँ होइन रहेछ है. त्यो ग्राभलवाला गऱ्यो भने घरतिर लिड हुँदो रहेछ मान्छेहरूको. अनि त्यहाँबाट चाहिँ पुरै डेडली यस्तो बाटो चढ्नुपर्ने रहेछ. खोइ यसले पनि पुर्याउँछ कि पुर्याउँदैन भन्ने हामीलाई थाहा छैन. सो लेट्स सी. हामी अब चाहिँ अलिकति ट्रायलमा हिँड्दैछौँ कि भन्ने आश गर्दैछु, किनभने यहाँ ट्रायलहरू बन्नेको रहेछ. लेट्स सी. वी वर राइट गाइज. हामी चाहिँ एकदमै सर्टकट बाटो लिएको रहेछ. लाइक पिकनिक स्पटमा चाहिँ आइसक्यौँ.
भने 1 घन्टामा चाहिँ तारेभिर पुग्ने रहेछ। सो हामी लागिसक्यौँ तारेभिरतर्फ। खाजाहरू बोकेर चाउचाउ पारी चटपटी किम्बाबाट चाहिँ हामीले हाङककबाटै लिएर आएको थियौँ। लेट्स गो। अहिलेसम्म त मजा आइरहेको छ, फ्रेस हावा अनि विथ दिस अमेजिङ भ्यू। हामीहरू चाहिँ तारेभिर नपुग्ने निर्णय गर्यौँ। किन भन्दाखेरि केही पनि रहेन रहेछ, यस्तै नै ट्रायल रहेछ। माथि चाहिँ रिसोर्टहरू मात्रै रहेछ अनि बरु हामीले यहीँ चाहिँ आधा घन्टा 1 घन्टा राउन्ड लाउने अनि चाहिँ फर्किने। अब चाहिँ हामी राउन्ड लाउँदैछौँ अनि मौसम पनि अलिकति चिसो हुँदै गयो। अघि चिसो हावा त अहिले एकदमै चिसो हावा आइरहेको छ। यो बाटो त हामीले देख्यौँ फर्किने बाटो हो भनेर हामीले तुलना गर्दैछौँ। यही बाटो होस् भन्ने आशा गर्दछ। सिडीबाट ओर्लिँदैछौँ हामीहरू। मजा आयो आजको दिन। हजुरहरूले पनि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै सपोर्ट गर्दै गर्नुहोला। अब डेली भ्लग्स या फिर हप्तामा 1-2 दिन त भ्लग हाल्न त इम्पोसिबल त होइन, बट अलिकति गाह्रै हुन्छ। अब कन्टेन्ट पनि केही हुन्न नि त, अनि त्यस कारणले गर्दाखेरि चाहिँ स्याटरडे चाहिँ हाल्ने सोचेको छु। लाइक 3 weeks भयो होला हाल्न थालेको। आई होप यसरी नै एभ्री स्याटरडे भिडियो आउँछ भनेर। एन्ड थ्याङ्क यू फर वाचिङ टिल द एन्ड गाइज। थ्याङ्क यू सो मच। आई लभ यु। बाई।